इस्टे कोही मान्छे कसरी यस्तो राम्रा हुन्छन् हो, म त छक्कै परेर आउँछु। हाम्रो मिस्की छोरी क्या, खुट्टा हेरिसपन्ने कल कल परेका हात, सलक्क परेको जिउ, चिटिक्क परेको कपाल पनि लामो न लामो, सिल्की न सिल्की, छोइस भने रुवा हो कि कपाल थाहा नै पाउँदिनस् त। अनुहार हेरिस भने त नि बच्चाको जस्तै छ हौ, यो स्किन बच्चाको जस्तै, एउटा दाग छैन, छुँदाखेरि दाग लाग्छ जस्तै लाग्छ। मैले त ओठ पनि रातो, केही नलगाइकन क्या, हाम्रो त लिपस्टिक लाउँदा पनि त्यति रेड कलर आउँदैन। अहिले कलेजभरि सब केटाको मुखमा त्यही केटीको नाम छ। मिस्की छोरी भएर रेस्पेक्ट गरेर होला सायद त प्रपोज गर्न नसकेका होइन, नभए लाइन लाग्ने थियो हौ। हाम्रो क्लासमा केटा त केटा भइहाले, केटीको त झन् कुरै छोड्दै, अघि पछि लाग्छ त्यही केटीको। हुन त मिस्की छोरी भएर पनि होला अलिकति प्रायोरिटी दिएका, मलाई त्यस्तो मतलब लाग्दैन क्या। फेरि मिस्की छोरीलाई चाहिँ अलिक धेरै भ्यालु, अनि हुन्छ नि अरू नर्मल मान्छेहरूलाई चाहिँ अलिक कम भ्यालु, मलाई त्यस्तो मबाट चाहिँ त्यस्तो हुन सक्दैन। तर होइन, धेरै राम्री हो, खाना खाएको देखिस् भने त यति खान्छ हो, यति स्टे यति त चरोले खाएको कि उसले खाएको, केही थाहा नै पाउँदिनँ म त। उसलाई जिउ मेन्टेन गर्नु छन त बिनी, कति एउटै कुरा गरेको भयो त, अब सक्यो त होइन। सर म्याम पनि पछि लाग्छन् हौ उसको, हुन्छ नि क्लासमा आउँदाखेरि पनि गर्छन् उसैसँग। सुन्न अझै बाँकी छ, कहाँ गकि त्यस्तो मैले भने जस्तो राम्री त होइन हुन त, खोइ तर किन त्यस्तो पछि लागेका होला नि यसका। आ हेर्दिनँ है यसको अनुहार, कति हेरेर बस्नु, म त केटी पो हो त। इस्टे इस्टे हो, तैँले यो पढेको देखेर मलाई एउटा कुरा याद आयो क्या, हाम्रो मिस्की छोरी के त यस्तो पढ्छे अरे, यस्तो पढ्छे अरे, यस्तो पढ्छे अरे, राति 12 बजेसम्म नसुती नसुती पढ्छे अरे, बिहान 3 बजे उठेर पढ्छे अरे, 3 घन्टा मात्रै सुत्छ अरे। तँ इमेजिन गर्न सक्छस् भन् त, म त सोच्न पनि सक्दिनँ, म त बोग्लाइहाल्छु नि। एक घन्टा निन्द्रा पुगेन भने आँखामा ढुङ्गा राखेर जस्तो बिजाउँछ, त बोग्लाउँदिनँ पनि कि क्या हो। मिसले भन्नुभएको क्या, पत्या न मिसले ढाट्नुहुन्छ, जिउ डाल हेरो उस्तै, बानी बेहोरा हेरो त्यस्तै, पढाइ पनि उस्तै, 1 हप्ता पछाडिको होमवर्क आजै सिध्याएर आउँछ हौ त्यसले, पत्याउँछ यस्तो भन् त, पत्याउनु पर्छ कि तर पत्या। पढ्दाखेरि के गर्छ अरे थाहा छ, यत्रो यत्रो लाइट ल्याउँछ हेरेर, बुकमा लाइट पारेर यसरी हेरेर पढ्छ हेरे, ठुलो लाइट बाल्दाखेरि सबै कोठा देखिन्छ, अनि यतै ध्यान जान्छ त्यतै ध्यान जान्छ भनेर, त्यो ध्यान भ्रष्ट हुन्छ भनेर बुकै मात्रै हेरेर पढ्छ अरे। कस्तो माइन्ड होला त, कस्तो माइन्ड, कहाँ गक्यो, अझै सुनाउँदैछ बस् न बिनु, मलाई धेरै रिस नउठा है त। दिमाग भयो पो पर्थमा। गिटार होइन भिनै, जेसुकै होस् न, हेर्दा त गिटारै जस्तो छ नि त। कसको ल्याकि, मागेर ल्याकि, तँलाई आउँछ बजाउन। मागेर ल्याएको होइन भिने, किनेर ल्याएको, त्यही बजाउन नआएर सिक्न लिएर आएको। ए साँच्ची तँलाई एउटा कुरा भन्नै छ क्या, सुन्न, हाम्रो मिस्की छोरी क्या, त्यसलाई त गिटार बजाउन पनि आउँदो रहेछ, गीत पनि गाउन आउँदो रहेछ। यसपालि त प्रोग्राममा आफै गिटार बजाउँदै गीत गाउने रे, वाओ कस्तो राम्रो देखिन्छ होला है। इमेजिन गर्न क्या, इमेजिन गर्न, तँलाई आउँछ त बजाउन, तँ आफै भन् त, त्यसले आफै बजाएर गायो भने त सब कलेजभरि वाह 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 भन्ने मात्रै हुन्छ त्यसलाई। तँलाई आउँछ बजाउन, तँ आफै भन्न, मलाई आउँछ, आउँदैन नि तर त्यसलाई आउँछ यार, आउँछ। एक्स्ट्रा एक्टिभिटिजमा पनि त्यस्तो ट्यालेन्ट, भन्न पहिला भन्न, तँलाई आउँछ त बजाउन भन् त। मलाई आउँदैन बिने, त्यही आउँछ कि आउँदैन भनेर सिक्न लिएर आएको बुझिस्, मलाई धेरै रिस नउठाए बिने, जति बेला पनि एउटै कुरामा। जे भने पनि पत्याउँदिन त हौ यसले, नपत्या कि हो कि, बुझपचा कि हो कि, दिमाग नभएको हो कि, तर हो क्या, साह्रै ट्यालेन्ट थियो क्या त्यो। म चाहिँ त्यसको जति बेला किन तारिफ गरिराख्दिनँ छु। वाइ पर्क म चटपटे लिएर आउँछु, नरिसा न के हो
Wow, Chapade. Don't tell me anything about that. I'm going to चटपटे पानीपुरी मोमो चाउमिन बर्गर यो रेस्टुरेन्टमा पाउने कुराहरू केही पनि खादिन अरे उसलाई सानैदेखि रुचि नै नभएको अरे क्या कहिले नखुवाएको अरे मिसले दिउँछ टिफिन ल्याइदिँदाखेरि त भातहरू नै दिँदा त खादिन खालि फ्रुट्स ड्राई फ्रुट्स पानी दुध यस्ता कुराहरू मात्रै त्यही त उसको स्किन कस्तो राम्रो छ त हाम्रो जस्तो र डन्डिफोर चाया पोतो दुनियाँ के नाना थरी निस्केर हामीले पनि यस्तो कुराहरू नखानुपर्ने हो कहाँ खासमा खालि चटपटे र पानीपुरी मात्रै खान्छौँ हो बिने हामीले यस्तो कुरा नखानुपर्ने हो अब म त तेरो मिसको छोरी जस्तो हुन सकिनँ होइन बिने त चाहिँ हो न ल त चाहिँ चटपटे नखान ओइ म त खान्छु मलाई खान मन लागेको छ मलाई दिएन म खाने के म नछोड्ने के चक्लेट हेर एउटै किन्न थिस् त मलाई त लुकाएर राखिदिएको थिएँ दराजमाथि म त जे पनि दिन्छु त तँलाई मैले अस्ति यस्तै के गरेँ कि छ महिनादेखि लगाइरहेको छु बिने बल्ल आजदेखि बुझ्दिनस् क्या त कुरै बुझ्दिनस् मैले त्यो कुरा भन्न खोजेको त यो घडी देखेर मलाई एउटा कुरा याद आयो क्या हाम्रो मिस्की छोरी यही घडी सेम डिटु यस्तो राम्रो देखिन्छ नि त्यसलाई सेतो हात अनि यो कालो कालो घडी बबाल देखिन्छ क्या बबाल कहाँ तेरो जस्तो कालो हात छ त गोरो न गोरो हात छ क्या सिनिक्को परेको तेरै मिसको छोरी राम्री तेरै मिसको छोरीको हात खुट्टा सलक्क परेका तेरै मिसको छोरीलाई गिटार बजाउन आउँछ मलाई आउँदैन तेरै मिसको छोरी पढ्ने म त नपढ्ने धम्मर धुस पढ्ने नआउने भुस्कुल तेरै मिसको छोरी चटपटे खाँदिन म त खान्छु म खन्छुआ तेरै मिसको छोरीको हात सेता गोरा न गोरा सलक्क परेका मेरा हात त काला रिठा हेर्न नसक्ने बिने प्लिज आज उपरान्तदेखि तेरो मिसको छोरीको कुरा नगर्दैन तैँले मिसको छोरीको कुरा गर्दा गर्दा राति सपनामा तेरो मिसको छोरी आएर तर्साउन लागिसक्यो मलाई बरु खुट्टाले खुट्टा काँचो खुट्टा ढोक्छु कि म तर प्लिज मिसको छोरीको कुरा नगरिदिने तेरो मिसको छोरी साह्रै राम्री छ अति नै विश्व सुन्दरी हो तेरो मिसको छोरी आजदेखि कुरा गरिस् भने नि म यो घर छोडेर जान्छु बुझिस् अनि जिम्मेवार तँ हुन्छस् अनि किन जे कुरामा पनि यस्तो ओभर रियाक्ट गर्छ हो यसलाई जे कुरा पनि रिस उठ्छ हो रिसै मात्रै उठ्छ म त छक्क पर्छु खोइ मलाई त त्यस्तो रिस उठ्दैन त ए साँच्ची एउटा कुरा त भन्नै बिर्सेछु एउटा कुरा भन्न बाँकी नै थियो कहाँ के हो
झोला पट्याउँदै झोलामा हाल्दै गर्दैछिस् त घर छोडेर जान आँटिस् क्या हो विनय तेरो मिसको छोरीको कुरा सुनेर मेरो कान पाकिसक्यो टाउको फुट्ला जस्तो भइसक्यो अनि अबदेखि नगर भन्दा भइहाल्छ त घरै छोडेर जानुपर्छ त अचम्म अब यो घर छोडेर म होइन त जाने हो बुझिस् म जान्न त एक सेकेन्ड पनि यहाँ बस्ने होइन तेरो मिसकै घरमा गएर बस मिसकै छोरीसँग बस त गइहाल यहाँबाट जा Hi guys, म इष्टु कार्की म बिनु अधिकारी हाम्रो यो सेकेन्ड कोलाब भिडियो सेकेन्ड त होला नि होइन सेकेन्ड कोलाब भिडियो उसको च्यानलमा चाहिँ सेकेन्ड कोलाब भिडियो म पनि बनाउँदैछु मैले चाहिँ अपलोड गरिसकेको छैन अहिलेसम्म म अपलोड गर्छु चाँडै नै अनि यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला अनि मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला धेरै धेरै माया र भिडियोलाई सकेसम्म तपाईँलाई मन पर्यो भने तपाईँको साथीहरूलाई पनि सेन्ड गरेर हेर्नको लागि अनुरोध गरिदिनु होला नराम्रो लाग्छ भने पर्सनल्ली मेरो फेसबुक या मेसेन्जर इन्स्टाग्राम जहाँसुकै पनि खोजी खोजी मलाई मेसेज गरेर यो कुरा सुधार्नु भनेर भनिदिनु होला र त के भन्छस् अनि म के भन्दिनँ मेरो पनि भिडियो आउँछ मेरो पनि भिडियोलाई माया गरिदिनु होला भन्दै हामी आजको समय यति हजुरहरूलाई यति नै दिन चाहन्छौँ फेरि नयाँ भिडियोहरू लिएर आउँदै नै छौँ आउने नै छौँ त्यति जेलसम्मको लागि हामीलाई माया गर्दै गर्नुहोला नबिर्सिनु होला हरेक भिडियो हेर्दै जानुहोला कुन कुन मनपर्छ सेयर गर्दै जानुहोला भन्दै बाई बाई लभ यु अल सब्सक्राइब नबिर्सिकन बाई घरमा को हुनुहुन्छ आउने कुरै बिर्सिरहेछ म त आइज के मैले यसरी भन्छ नि होइन म होइन पहुँचान आँटेँ कि तेरो लुगा प्याक गरेको मैले भन् क्या हो त्यसरी खोस्का मेरो पनि राम्रो भएन एकदम गरेर त कुरा गरेर के त्यसको जस्तो छैन धेरै राम्रो छ बाउलाई धेरै मिस्की छोरी मलाई आउँदैन तँसँग कम्पेयर गर क्या दुई तिनवटा अब मैले तँसँग कम्पेयर गरेको छु नि जुन गिटा भुरी मोमो चाउमिन बर्गर तर सम्झिस् एकछिन के कस्तो राम्रो स्किन देखियो बिचबिचमा कस्तो अड्की अड्की आएछ त्यसपछि म के भन्थेँ अड्के किन किन्नु त बिने डेरीबाट जे पाइँदैन डेरीबाट दुध किन किन्नु त उस लास्ट टेक 1 2 3 पर्छ अरे बिहान सिल्भर प्लेट बटन आउँछ इच्छा छ गिटारको ज्यान छोड्दे त बिचराले मलाई नचलाए तँलाई आउँदैन भने छोड्दे मेरो ज्यान मार्न आँटिसकिस् भन्दैछ म उसको मनको कुरा बुझ्दैछु त्यो खुरुक्कन थन्काइदिन्छस् कि थन्काइदिनस् आएदेखि ढ्याङ्ग्रो पिरिएछ त थाल होइन त त थाल होइन त फुटाउन आँटिस् त आउँदैन भने सिकेर बजा म दिन्न भनेको छुइनँ तर नआउँदाखेरि त बेजत नगर क्या त्यसको त्यो त्यसको भ्यालु नै घटिसक्यो
अब यसको थाहा छ भाउ घट्छ जस्तो छ तेरो त यो बजाएको आर्टिस्ट भने यो उकुलेले हो कि उकुलेलेको यो सबै भाउ घटेर जान्छ के रे यसले होइन मैले गरेको मलाई निकाल मलाई अवसर दे तेरो भिडियोमा आउने बिने होइन भनौँ न बस मिस्की म्याम मिस्की के हो त्यस्तो नहुन सक्छ हामीमा त्यस्तो हामीमा चाहिँ त्यस्तो गुण नै हुँदैन भन्न खोजेको मैले चाहिँ भन्नै होइन बिहान 3 बजेर उठ्छ अरे किन 3 बजेर उठ्छ अरे भनेपछि त मागेर ल्याए कि होइन रिसाकै त कुरा सुनाको सुरु नै तेरो सुरुमै तेरो मुड खराब गरिदिन्छु क्या मागेर ल्याए कि होइन भिने यस्तो एकचोटि भन्न के हो अरे होइन त दुईचोटि धेरै मिस्की छोरी मलाई आउँदैन तँसँग कम्पेयर गर क्या दुई तिनवटा अब मैले तँसँग कम्पेयर गरेको छु नि जुन गिटार सुट गरिसकेको छ अनि चटपटे बाँकी छ त्यो पनि ए साँच्ची चटपटे देखेन अनि देखिसकेन साइकल फराउँदै गर्दाखेरि तँलाई याद आयो क्या चटपटे हेर्दै गर्दा ए बुझिनस् बुझिनँ त्यो कागज पर्दैन कागज अब तिमी चाहिँ के भने कि म त तँ म त गर्थेँ अब खोने तिमी कुरा हो नि त खाँदिन त्यो के भयो अड्केँ पढ्छ अरे बिहान अझै सुनाउनै छ क्या अझै सुनाउने छ बस्न कस्तो राम्रो रहेछ भाइ तेरो त उसको यस्तो कहाँ छ त धेरै राम्रो छ वाउ एकदम मैले कस्तो भयो आजको सुटिङ आजको एकदम मैले चाहिँ के सोचेको थिएँ भने के झुर कन्सेप्ट ल्याएको हो यसले के बनाउन आँट्यो इष्टले भन्ने भइरहेको थियो तर बनाउँदै जाँदाखेरि एकदम राम्रो भयो पर्सनल्ली म चाहिँ फेरि कस्तो खालको मान्छे हो भने अर्काको काम गएँ यसको काम अलि अल्छी लाग्दो पाराले गरिदिउँ अलि इन्ट्रेस्ट नलागे जस्तो पाराले गरिदिउँ भन्ने कुनै पनि हालतमा गर्दिनँ बरु उसले अल्छी गर्ने म अल्छी गर्दिनँ बरु उसले नराम्रो केही लेखेर आएको छ भने म बनाएर झन् दामी बनाइदिन्छु म त्यस्तो खालको मान्छे हो एकदम राम्रो भएको छ आजको काम तपाईँहरूलाई पनि मन पर्यो होला एकदम नयाँ एनर्जेटिक कन्सेप्ट यस्तो कन्सेप्ट चाहिँ सायद अहिलेसम्म बनेको छैन होला यस्तै यस्तै कन्सेप्ट म पनि बनाउने कोसिस गर्छु हस्बेन्डसँग मिलेर मेरो एक्लै दिमागले चाहिँ अलिकति पुग्दैन भन्दै कस्तो लाग्यो तपाईँहरू कमेन्ट गरिदिनु होला बाई बाई